पछिल्ला दिनहरूमा नेपालको राजनीतिमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेका राजनीतिक पात्र हुन् प्रचण्ड। तिनै प्रचण्ड फेरि चर्चामा आएका छन् दुई छिमेकी मुलुक चीन र भारतको भ्रमणलाई लिएर। हो, यतिबेला प्रचण्डले गर्ने विदेश भ्रमणलाई लिएर निकै चर्चा र आशंका समेत गर्न थालिएको छ। उनले सार्वजनिक रूपमै भनेका छन्, मेरो भ्रमण राजनीतिक होइन। तर एउटा राजनीतिक व्यक्तिले गर्ने भ्रमण राजनीतिक होइन भन्दा पत्याइहाल्ने आधार पनि छैन। आइतबारदेखि सात दिनसम्म हुने चीनको भ्रमणबाट स्वदेश फर्किएपछि भारतको भ्रमण गर्ने प्रचण्डको योजना छ। चीनमा रहँदा प्रचण्डले त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट पदाधिकारीहरूलाई भेट्दैछन्। भ्रमणले राजनीतिक चर्चा पाइरहेको बेला पार्टी प्रवक्ता अग्नि सापकोटाले भने, एउटा नेता विदेश जाँदा राजनीतिक छलफल भए पनि भ्रमण आर्थिक मुद्दामै केन्द्रित रहने बताएका छन्। राजनीतिक नेता जो चाहिँ अहिले वर्तमानमा चाहिँ नेपालको उच्चस्तरीय राजनीतिक समितिको संयोजक र भर्खरै चाहिँ नेतृत्व परिवर्तन भएको दुनियाँको चाहिँ शक्तिशाली नेतासित भेट हुँदाखेरि राजनीतिक कुरा हुने कुरा त भइहाल्छ। तर यो हुन त प्रचण्ड यति बेला कुनै पनि सरकारी पदमा छैनन्। तर पनि उनी विघटित संविधान सभाको सबैभन्दा ठुलो दलको अध्यक्ष र पूर्व प्रधानमन्त्री हुन्। त्यति मात्रै होइन, उनी सरकार सञ्चालनका लागि गठन भएको उच्च स्तरीय राजनीतिक समितिका संयोजक समेत हुन्। सापकोटाले पनि उनको भ्रमण त्यस्तो समितिको संयोजकका हैसियतले समेत हुने कुरा भने लुकाएनन्। उच्चस्तरीय राजनीतिक समितिको संयोजकको हैसियतले पनि चाहिँ हाम्रो अध्यक्ष चीन जाँदै हुन्छ र अहिलेको चुनावी मन्त्री परिषदको तर्फबाट पनि उच्चस्तरीय राजनीतिक संयन्त्रको हैसियतले चाहिँ भ्रमणमा आउँदै हुन्छ भनेर पत्रचार भइसकेको छ। चीन भ्रमण लगत्तै भारत भ्रमण गर्ने भनिए पनि त्यसको मिति भने टुङ्गो लागिसकेको छैन। मिति टुङ्गो नलागे पनि भ्रमणको भने टुङ्गो लागिसकेको बताइएको छ। ठ्याक्कै मिति चाहिँ अहिले टुङ्गो लागेको छैन। यो चाहिँ नेपालको चाहिँ अबको आर्थिक विकासका लागि चाहिँ आवश्यक कुरा रह्यो। यो बदलिँदो परिस्थितिसँगै आफूलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने र नयाँ ढङ्गले देशको विकास गर्ने कुरासित सम्बन्धित छन् यी कुराहरू। सरकारबाट बाहिरिएपछि प्रचण्डले थुप्रै देशको भ्रमण गरे पनि भारतको भ्रमण भने गरेका थिएनन्। भ्रमणको त कुरै छोडौँ, एक समय त भारतसँग उनको सम्बन्ध लगभग सम्वादहीनताको अवस्थामा थियो। पछिल्ला समयमा भने उनको भारतीय पक्षसँगको सम्बन्ध केही सुध्रिएको बताइन्छ। कतिपयले यो भ्रमणलाई त्यसैको कडीको रूपमा पनि हेरेका छन्। यद्यपि अर्को पक्षलाई खेलाउन चतुर मानिएका प्रचण्ड र त्यही विधाको पुरानो खेलाडी भारत बीचको यो खेलको पासा कसको हातमा पल्टिन्छ, अहिलेका लागि यो पनि चासोकै विषय बनेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथ सञ्जीव बगाले, काठमाडौँ।